ल अस्ति हामीले के पढ्यौँ त्यसको सर्ट म समरी भन्दै आगोलाई पनि थाहा हुन्छ अस्ति को आएन तिनीहरूले पनि बुझ्छ अनि समराइज भन्छु म फिजिकल क्वान्टिटी पढ्यौँ अस्ति हामीले यो लेखेको देखिन्छ बोर्डमा देखिन्छ देखिन्छ सर देखिन्छ है ल है अलि ठुलो बनाउनु न सर ठुलो बनाउने अझै बोर्ड हल्का ठुलो बनाइनु न बोर्डलाई यति नै हो ठुलो लेख्नु न बोर्ड यति नै छ अलि साइज अलि बढाउनु भनेको सर साइज साइज त यति नै हो लेख्नु हजुरको अक्षरको साइज हुन्छ ल भयो सर भयो देखिँदैन यो देखिएछ सर अहिले फिजिकल क्वान्टिटी भने कस्तो क्वान्टिटी हो मैले अगाडि पहिला भने द क्वान्टिटी द्याट क्यान बी मेजर जुनलाई मेजर गर्न सकिन्छ त्यसलाई फिजिकल क्वान्टिटी भन्छ जस्तै फोर्स हामीले हेर्यौँ होइन एरिया भेलोसिटी भोल्युम यतिकै सबै त्यो फिजिकल क्वान्टिटी हो द क्वान्टिटी द्याट क्यान बी मेजर इज कल्ड फिजिकल क्वान्टिटी भन्छ हो अब फिजिकल क्वान्टिटी पनि धेरै टाइपको हुन्छ फिजिकल क्वान्टिटी धेरै प्रकारको छ हो अब सबैको फिजिकल क्वान्टिटीको सबैको युनिट त हामीलाई थाहा हुँदैन नि त डिफ्रेन्ट फिजिकल क्वान्टिटी कति हुन्छ कि मैले 11 देखि 12 सम्म बनाउनु त लगभग 400 देखि 500 वटा फिजिकल क्वान्टिटी हुन्छ हो हरेकको युनिट हामीलाई थाहा हुँदैन सबैको अलग अलग युनिट याद गर्न एकदम गाह्रो हुन्छ नि त अब यसको फोर्सको न्युटन थाहा हुन्छ हो एरियाको मिटर स्क्वायर भन्ने थाहा हुन्छ यो त थाहा होला अलिअलि सानो तर धेरै सानो 400-500 वटा फिजिकल क्वान्टिटी हुन्छ सबैको डिफ्रेन्ट हुन्छ हो अब त्यसैलाई उ गर्नलाई फिजिकल क्वान्टिटीलाई त्यसलाई उ गर्नलाई दुईटा क्वान्टिटीमा डिभाइड गर्यो हो दुईटा क्वान्टिटीमा डिभाइड गर्यो जो अब एउटा क्वान्टिटी भनेको फन्डामेन्टल क्वान्टिटी हो अर्को भनेको डिराइभ क्वान्टिटी हो अब फन्डामेन्टल क्वान्टिटी भनेको कस्तो क्वान्टिटी हो द्याट डज नट डिपेन्ड अपन यो फिक्स हुन्छ फन्डामेन्टललाई फिक्स गरायो जस्तो कतिवटा थियो लेन्थ हैन मास टाइम हैन इलेक्ट्रिक करेन्ट हो अमाउन्ट अफ सब्सटेन्स टेम्परेचर र अर्को के थियो ल्युमिनेन्ट इन्टेन्सिटी साइन्टिस्टले के गर्यो भन्दाखेरि यो 7 वटा फन्डामेन्टल क्वान्टिटी फिक्स्ड गर्यो यसको हामीलाई सबैको युनिट थाहा छ हो लेन्थको युनिट मिटर हो मासको एसआई युनिट केजी टाइमको सेकेन्ड इलेक्ट्रिक करेन्टको एम्पियर हो अमाउन्ट अफ सब्सटेन्स थियो टेम्परेचरको केल्भिन र ल्युमिनेन्स इन्टेन्सिटी थियो क्यान्डल है अब के भन्यो भन्दाखेरि साइन्टिस्टले तल देखिसकेको हैन ल्युमिनेन्स इन्टेन्सिटीको क्यान्डल है क्यान्डल सिडी अब साइन्टिस्टले के भन्यो भन्दाखेरि यो सबै फन्डामेन्टल क्वान्टिटीहरु सबै फिक्स्ड हो अब यसको युनिट थाहा भएपछि अब यो बाहेकको सबै अरु युनिट भनेको डिराइभ युनिट हो अब डिराइभ फिजिकल क्वान्टिटीको कसरी युनिट पत्ता लगाउनु त सबै यो फन्डामेन्टल क्वान्टिटीको युनिट फिक्स भएपछि यसलाई डिराइभ युनिटको फिजिकल क्वान्टिटी युनिट कसरी एक्सप्रेस गर्नु त दिस डिराइभ युनिट आर एक्सप्रेस इन टर्म्स अफ फन्डामेन्टल फिजिकल क्वान्टिटी अब यसको हेरि यो सबैलाई के को टर्ममा डिराइभ युनिटको फिजिकल क्वान्टिटीको टर्ममा एक्सप्रेस गरेर हामी डिराइभ युनिट पत्ता लगाउन सक्छौं सबै डिराइभ फिजिकल क्वान्टिटी जस्तै फोर्स हो यो सबै के हो अरु यो बाहेक सातवटा बाहेक सबै भनेको फोर्स एरिया सबै त्यो डिराइभ फिजिकल क्वान्टिटी हो अब सबै यसलाई के भनिन्छ हैन यसलाई यो सबै डिराइभ फिजिकल क्वान्टिटीलाई फन्डामेन्टल फिजिकल क्वान्टिटी युनिटसँग एक्सप्रेस गरिन्छ हो डिराइभ क्वान्टिटी भनेको के हो the quantity that can be expressed in terms of fundamental physical quantity त्यो भनेको सबै डिराइभ अब यो युनिट युज गरेर हामीले सबै डिराइभ फिजिकल क्वान्टिटी युनिट पत्ता लगाउँछ अब भनेपछि यो सजिलो भयो त अब डिफ्रेन्ट फिजिकल क्वान्टिटी जुनै पनि छ डिफ्रेन्ट सबै डिराइभहरु फन्डामेन्टल युज गरेर सबैको युनिट पत्ता लगाउन सक्छ यो चाहिँ साधारणतः हाम्रो के फिक्स नै यति मिटर कहाँ हुन्छ फिक्स हुन्छ अब यो युज गरेर डिराइभ फिजिकल क्वान्टिटी पत्ता लगाउन सकिन्छ
यहाँसम्म त यो फन्डामेन्टल र डिराइभ हो ठीक छ यो बुझिन्छ हैन फन्डामेन्टल चाहिँ अगाडि तिमीले 90 पनि पढिसक्यो नि हैन यो हो फन्डामेन्टल भनेको that does not depend upon other derived quantity भनेको the quantity that depends on the fundamental quantity भन्ने अब यो दुईटा अब लास्टमा अब के भन्ने यो 1971 मा मलाई थाहा छैन हैन 1971 मा जब कन्फरेन्स भयो हो 1971 मा जब कन्फरेन्स भयो फ्रान्समा साइन्टिस्टहरु सबै वर्ल्डको साइन्टिस्टहरु भेला भयो र एउटा सिस्टम हो एउटा सिस्टम तिनीहरुले डेभलप गर्यो त्यसलाई कन्सको सिस्टम भन्छ इन्टरनेशनल सिस्टम अथवा सर्टकटमा एसआई सिस्टम भनेर तिमीले अगाडि पढिसक्यो हो त्यहाँ जनरल कन्फरेन्समा के भन्यो भन्दाखेरि यो यिनीहरुले के देखायो भने सातवटा फन्डामेन्टल युनिटहरु यिनीहरुले सातवटा फन्डामेन्टल युनिटको फन्डामेन्टल फिजिकल क्वान्टिटीको युनिट यो भनेर भने यिनीहरुले हो त्यो भन्दा 1971 भन्दा अगाडि के युनिट के सिस्टम गर्थ्यो यिनीहरुले सीडीएस सिस्टम एमपीएस सिस्टम र एमपीएस सिस्टम अफ मेजरमेन्ट युज गर्थ्यो यिनीहरुले 1971 भन्दा अगाडि यो सिस्टम अफ मेजरमेन्ट केमा गर्थ्यो एउटा सीडीएस एउटा एमपीएस एउटा एमपीएस सीडीएस भनेको सेन्टिमिटर ग्राम सेकेन्ड हो एमपीएस भनेको मास यो एमपीएस भनेको मास यो मिटर किलोग्राम सेकेन्ड एमपीएस भनेको फुट पाउन्ड सेकेन्ड हो यो धेरै युज गर्छ एमपीएस सिस्टम हो यो सीडीएस र एमपीएस एमपीएस 1971 एसआई सिस्टम इस्टाब्लिश हुनुभन्दा अगाडि डिस्कभर हुनुभन्दा अगाडि यो सिस्टम युज गर्छ हो अब जब 1971 मा जनरल कन्फरेन्स भयो सबै साइन्टिस्टहरु हो को मिटिङ भयो त्यसपछि एसआई सिस्टम भन्ने आयो हो अब एसआई सिस्टम आइसकेपछि हैन यो सिस्टम एमपीएस सिस्टम हल्दै गर्नु जस्तो हो अब एमपीएस सिस्टम यसैमा एसआई सिस्टममा एक्सटेन्ड भयो हैन नि लेन्थको के हो मिटर एमपीएस सिस्टम भनेको मिटर किलोग्राम सेकेन्ड हैन एसआई सिस्टम को लेन्थको युनिट मिटर एसआई मिटर भयो मासको एसआई केजी टाइमको एसआई सेकेन्ड यसरी यिनीहरुले फिक्स गर्छ अब सीडीएस सिस्टम त छैन सीडीएस भनेको सेन्टिमिटर ग्राम अब एसआई युनिट सबै यो फिक्स्ड गर्यो अब यसैलाई नै यही युनिटलाई एक्सप्रेस गरेर डिराइभ फिजिकल क्वान्टिटी निकाल्नु एसआई सिस्टम हो त्यसपछि साइन्सको फेरि डिस्कभर हुँदै गयो हो नयाँ नयाँ फिजिकल क्वान्टिटीहरु डिस्कभर हुँदै गयो र लास्टमा दुईटा युनिट गर्दै जाँदाखेरि दुईटा हेर्ने फन्डामेन्टलमा दुईटा याद भयो फिजिकल क्वान्टिटी दुईटा फिजिकल क्वान्टिटी याद भयो त्यसलाई भन्छ सप्लिमेन्ट्री भयो सप्लिमेन्ट्री फिजिकल क्वान्टिटी भन्छ पछि दुईटा याद भयो पहिला एसआई 1971 को सिस्टममा हे सातवटा ट्याकेट फिक्स गरायो त्यही फन्डामेन्टलमा पछि दुईटा याद भयो त्यो साइन्स डिस्कभर हुँदै जाँदाखेरि दुईटा याद भयो तपाईलाई भन्छ सप्लिमेन्ट्री फिजिकल क्वान्टिटी हो त्यो के हो सप्लिमेन्ट्री भनेको एउटा प्लेन एंगल अर्को सोलिड एंगल प्लेन एंगल चाहिँ रेडियनमा र यो स्केल यसको सिक्वेन्स नर्मली आरडी लेख्छ यसको व्यासार लेख्छ हो अब यो सोलिड एंगल हामीले पढ्न पर्दैन पछि मैले पढ्न पर्दैन फर्दर स्टडी गरे भने हामीले पढ्न पर्ने भनेको प्लेन एंगल हो कि मलाई पछि आउँछ सर्कुलर मोसनहरुमा हो अब प्लेन एंगल कसो भन्दाखेरि सपोज मानौं है प्लेन एंगल भनेको यो सर्कुलर आर्क हो यसको रेडियस r छ हैन यो r भनेको सर्कलको आर्क है r सर्कुलर आर्क हो के हो यसले बनाएको एंगल भनेको सेन्टर नम्बर छ सर्कुलर मानौं थीटा यो सर्कुलर आर्क हो यसले बनाएको सब्टेन गरेको एंगल भनेको सेन्टरमा थीटा छ रेडियस r छ सपोज मानौं यो सर्कुलर आर्कको लेन्थ कति छ s मान हो अब थीटा रेडियन हामीले रेडियनको त मान्छे प्लेन एंगल भनेको यो दुईटा बिचको एंगल हो दुईटा ह्यान्डको डिस्टेन्स दुईटा ह्यान्ड छ भने देखिन्छ होला यो
दुईटा ह्यान्डको बिचको एंगल यो सबटेन एंगल गरेको सेन्टर एंगल यो भनेको यो थीटा रेडियन एंगल कति सबटेन गरेको भन्दाखेरि निकाल्दाखेरि थीटा रेडियनलाई सी भनेको त्यो थीटा सी भनेको यो रेडियन हो थीटा रेडियन भनेको लेन्थ अफ आर्क अपॉन रेडियस theta radian is something where theta radian भनेको theta radian is the angle obtained by an circular arc extender त्यति मैले पछि सर्कुलर मोसनमा नि पढ्न पर्छ है मैले प्लेन एंगल भनेको के देखाउनु पर्छ के देखाउनु मात्रै पर्छ अब थीटा रेडियन एंगलको टर्म रेडियनको टर्ममा निकाल्नु पर्छ थीटा रेडियन भनेको लेन्थ अफ आर्क अपॉन रेडियस लेन्थ अफ आर्क के छ व्यास हैन यो लेन्थ अफ आर्क व्यास भनेको थीटा रेडियन भनेको के छ व्यास बाइ आर्क अब तिमीले कम्प्लिट सर्कुलर लेख्छ भने यो त हामीले यता सर्टेन पोर्सन 80% मात्रै ल्याएर आएको यदि तिमीले कम्प्लिट सर्कल लेख्छौ भने र त्यसको एंगल सिम्पलमा निकाल्नु छ भने कति हुन्छ त थीटा रेडियन भनेको लेन्थ अफ आर्क कम्प्लिट सर्कुलको लागि कति हो कम्प्लिट सर्कलको लागि कति हो 2 पाइ आर हो कि हैन सर्कम्फरेन्स हैन त हो 2 पाइ आर बुझिरहेको छु मैले भनेको यस सर हेर्दै कम्प्लिट त मैले एउटा आर्कको लागि निकाले थीटा रेडियन कसरी निकाल्नु रहेछ लेन्थ अफ आर्क भन्ने अब मैले कम्प्लिट सर्कलको निकाल्यो भने थीटा लेन्थ अफ आर्क भनेको कम्प्लिट सर्कलको लागि सर्कम्फरेन्स 2 पाइ आर हो लेन्थ हो अनि रेडियस भनेको आर आर क्यान्सल भयो थीटा रेडियन भनेको कम्प्लिट लागि सर्कलको लागि 2 पाइ हो भनेपछि एक कम्प्लिट सर्कलमा हैन अब तिमीले डिग्री भनेको त प्र्याक्टिकल युनिट हो यो के हो हाम्रो यो युनिट भनेको प्रोपर युनिट हो एंगलको डिग्री भनेको अब डिग्रीमा तिमीले कन्भर्ट गर्न सक्छौ रेडियनलाई हो 2 पाइ रेडियन एक कम्प्लिट सर्कलमा कति डिग्री भयो त डिग्री भयो हो अब पाइ रेडियन निकाल्न सक्छौ भने 360 डिग्री बाइ 2 भनेको 180 डिग्री भयो अब यो पाइ रेडियन भनेको त पाइको भ्यालु 3.1/22/7 बुझिरहेको छु हेर्ने कन्भर्सन गर्न जानुपर्छ रेडियनलाई डिग्रीमा कसरी लाग्ने पहिला काउन्ट गर्यो 2 पाइ रेडियन एक कम्प्लिट सर्कलको 2 पाइ रेडियन भनेको 360 डिग्री हुन्छ हो एक कम्प्लिट सर्कलको डिग्री भनेको 360 डिग्री हो पाइ रेडियन भनेको 180 अब यो पाइ रेडियन भनेको 180 भयो पाइ रेडियन भनेको कति भयो 90 डिग्री भयो यसरी डिग्रीमा कन्भर्ट गर्नु यो भनेको प्लेन एंगल थीटा रेडियन ठीक छ थीटा रेडियन भनेको लेन्थ अफ आर्क अपॉन रेडियस प्लेन एंगल निकाल्नु यो यति अनि अर्को आयो सोलिड एंगल हामीले त्यति पढ्नु पर्दैन सोलिड एंगल दुईटा एंगल पछि थपियो दुईटा युनिट फिजिकल क्वान्टिटी पछि थपियो एउटा के हो प्लेन एंगल अर्को सोलिड एंगल अब भन्छ टोटल कतिवटा फन्डामेन्टल क्वान्टिटी भयो 9 वटा सुरुमा 1971 को एसआई कन्फरेन्स गर्दाखेरि 7 वटा भयो पछि अगाडि डिस्कभर हुँदै जाँदाखेरि फिजिकल क्वान्टिटी डिस्कभर हुँदाखेरि फन्डामेन्टल क्वान्टिटी दुईटा भयो सप्लिमेन्ट्री क्वान्टिटी भनेको त्यो दुईटा भनेको के हो प्लेन एंगल अर्को सोलिड एंगल प्लेन एंगल निकाल्दाखेरि के हो लेन्थ अफ आर्क अपॉन रेडियस त बुझिन्छ अब यसरी हामी डाइमेन्सनमा जान्छौँ अब त्यसको डाइमेन्सन के हो युनिट के हो थाहा हुनु पर्यो हो यो त फिक्स छ लेन्थको मिटर हो मासको केजी हो हैन टाइमको टी हो एस हो अब हामी जनरली मेकानिक्समा तीनटा मात्रै क्वान्टिटीको डाइमेन्सन तीनटा मात्रै कमन युज हुन्छ एउटा लेन्थको डाइमेन्सन के हो या लेन्थ निकाल्दाखेरि हो मासको diameter हो टाइमको युनिट हो अब अरु त त्यति युज हुँदैन यो मेकानिक्समा युज हुने त्यो कमन हो त्यो एलएमजी हो यसकै आधारमा हामी डाइमेन्सनल फर्मुला निकाल्छौँ हो ठीक छ यो बुझिरा छ तपाईले
Yes, sir. अब डाइमेन्सन भनेको मैले सर्कुलर जसरी अगाडिको Yes, sir. डाइमेन्सन भनेको डाइमेन्सन भनेको पावर रेज टु Action. power raised to fundamental quantity expression physical quantity called dimension. So power raised or power के होते हैं सपोज मानो एग्जांपल वेलोसिटी को डायमेंशन निकाल्नु पर्यो वेलोसिटी भनेको के हो डिस्प्लेसमेन्ट अपॉन टाइम यो त थाहा छ मलाई हो अब डिस्प्लेसमेन्ट जनरली के हो L लेन्थ सर के हो सरलाई डिस्प्लेसमेन्ट भनेको जनरली टाइप अफ लेन्थ हैन त डिस्प्लेसमेन्ट केमा मेजर हुन्छ त लेन्थमा हैन त हो हो सर हो अनि टाइम के हो सर अब लेन्थको हामीले भनेको अगाडि डाइमेन्सन कस्तो लेख्यो स्क्वायर ब्र्याकेट या चार्ज ब्रैकेट हो सर के हैन यस्तो हो भनेपछि यसलाई के लिनु पाए नि यल p माथि जाने कति भयो P माइनस -1 -1 भयो यो डाइमेन्सन अफ भेलोसिटी अब यसलाई हेर्छ अब यसलाई सबै प्रोपर डाइमेन्सनमा लेख्नु पर्यो भने के लेख्नु पर्यो मास त छैन हो कि m0 L1 t minus M0 L1 T -1. अब हेरि डाइमेन्सनको मैले डिफिनेसनमा के लेखेको थिएँ पावर रेज भन्छ हो पावर रेज टु द फन्डामेन्टल क्वान्टिटी भनेको पावर रेज पावर रेज टु द फन्डामेन्टल क्वान्टिटी हो मास लेन्थ टाइम power raised to fundamental quantity fundamental quantity to express the physical quantity भनेको ढिलाई एक्सप्रेस गर्नुपर्छ डिराइभ क्वान्टिटी भनेपछि जनरली डाइमेन्सन भनेको पावर हुन्छ के अब यसलाई यसै ओभरलाइन चाहिँ भनेको नि भयो कि द डाइमेन्सन अफ डाइमेन्सन ओभरमा भन्दाखेरि द डाइमेन्सन अफ मास इन भेलोसिटी इज 0 0 त छैन मास मा डाइमेन्सन पावर तो डाइमेन्सन भनेको जति पावर अब यसलाई यसरी हुन्छ डाइमेन्सन अफ लेन्थ इन भेलोसिटी इज 1 द डाइमेन्सन अफ टाइम इन भेलोसिटी इज -1 यही हो डाइमेन्सन भनेको जनरली पावर भनेको त्यही भएर डाइमेन्सनको डिफिनेसनमा लेख्दा डाइमेन्सन भनेको पावर रेज टु फन्डामेन्टल क्वान्टिटी भनेको mp power raised to mp to express the physical quantity भनेको to express the derived भनौं न derived physical quantity भनेको हामीले डिलाई एक्सप्रेस गरेको पावरको टर्ममा सबै त्यो पावरको टर्म भनेको डाइमेन्सन v m अब त्यहाँ त धेरै अब यसकै डाइमेन्सनल फर्मुला अब यो के भयो यो डाइमेन्सनल फर्मुला भेलोसिटी भयो M0 L1 T -1 भनेको डाइमेन्सनल फर्मुला अफ भेलोसिटी डाइमेन्सनल फर्मुलाको डिफिनेसन लेख्न पर्यो भने फर्मुला भनेको द एक्सप्रेसन अफ फिजिकल क्वान्टिटी expression of physical quantity in terms of fundamental quantity and in terms of fundamental quantity With proper dimension. with proper dimension and with proper dimension भनेको यहाँ पनि आयो यहाँ आयो सबै टिकाहरु कमन हामीले चाहियो यहाँ आयो हो
विथ प्रोपर डाइमेन्सन हैन यसको अर्डर पनि यसरी लेख्ने याम याल दिने अर्डर लेख्नु पहिला याम याल दिने अर्डर लेखेर राख्नु फेरि याल याम लेख्नु भनेको अहिले अर्डर हुन्छ होला हाम्रो अर्डर मेकानिजम यसरी लेख्नु याम याल दिने अर्डर लेख्नु point 3 with proper dimension is called dimensional formula यो भयो डाइमेन्सन हो यो भित्र डाइमेन्सनल फर्मुला के हो भने याम 0 यल p - 1 यो याम 0 नलेख्दा पनि हुन्छ है रिलेसनमा यो हामी प्रोपर डाइमेन्सन लाग्नु चाहिँ याम 0 लेख्नु हो लेख्दा राम्रो सबै इन्क्लुड भयो the expression of physical quantity in terms of fundamental quantity with proper dimension is called dimensional formula अब सिरीको हामीले डाइमेन्सनल फर्मुला निकाल्ने अब list of dimensional formula for other physical quantity equivalent है dimensional formula for other physical quantities suppose मानव फर्स्ट हामीले एरिया को निकाले अब चाहिँ मलाई एरिया को फर्मुला जुन गर्दा पनि हुन्छ एरिया को कुन फर्मुला लाग्ने एरिया सँग रिलेटेड जुन फर्मुला गरे नि हुन्छ डाइमेन्सन निकाल्दाखेरि कुन निकाल्ने फर्मुला एरिया भनेको सर्कलको पाइ r स्क्वायर निकाले पनि हुन्छ एरिया अरु के छ लेन्थ इन्टु ब्रेथ गरे पनि भयो हो एरिया of surface area सिलिन्डर को 2 पाइ r गरे पनि भयो 2 पाइ r जुन एरियाबाट निकाले जुन डाइमेन्सन निकाल्नु हुन्छ सजिलो डाइमेन्सन निकाल्नु ल पाइ r स्क्वायर को गर्यो भने यसको डाइमेन्सन कसरी निकाल्ने त पाइ r स्क्वायर को 22 r को हेरि पाइ को डाइमेन्सन हुन्छ पाइ को भ्यालु हो कन्स्ट्यान्ट भ्यालु पाइ को डाइमेन्सन हुँदैन हुन्छ र हुँदैन पाइ को डाइमेन्सन इज कन्स्ट्यान्ट त्यही भएर पाइ को डाइमेन्सन हुँदैन भन्छ डाइमेन्सन कस्तो मतलब रेडियस केमा मेजर गरिन्छ लेन्थ लेन्थ हुन्छ वान टाइप अफ लेन्थ हो भनेपछि यसको r स्क्वायर हुन्छ r केमा मेजर गरेको लेन्थ याल स्क्वायर पाइ डाइमेन्सन इज कन्स्ट्यान्ट हो पछि म भन्छु के भने पाइ डाइमेन्सन हुँदैन पाइ को कन्स्ट्यान्ट भ्यालु हुन्छ त्यसको डाइमेन्सन हुन्छ एरिया अब लेन्थ इन्टु ब्रेथ गर्नु त एउटा लेन्थ को केमा गरिन्छ डाइमेन्सन याले हो त लेन्थ को हो सर याल ब्रेथ को पनि सर्टेन टाइप अफ लेन्थ हो मिटरमै युज गर्नु हो ब्रेथ को त लेन्थमै हो मिटर गर्ने भनेपछि ब्रेथ को पनि के हो याल हो यो भनेको हो याल स्क्वायर अब यसलाई प्रोपर डाइमेन्सनमा लेख्नु छ भने याल 0 याल 2 L0 E0 the dimension of the area is L0 L2 ठीक छ यो बुझिन त बुझिरा छ yes sir तपाईले बुझिनु Yes, sir. yes sir हा Yes, sir. एरिया पछि निकालौं डेन्सिटी अथवा भोल्युम भोल्युम के हो जनरल एकदम सजिलो फर्मुला निकाल्नु सजिलो हुन्छ भोल्युमको सबै एउटै हुन्छ नि भोल्युमको फर्मुला के हो Length into breadth into height. ओ यार इन्टु b इन्टु यार हैन अब यो सबै टाइप अफ लेन्थ हुन्छ नि यार पनि लेन्थ हो ब्रेथ पनि केमा गरिन्छ मिजरले हाइट पनि केमा हो Length. लेन्थ भन्छ याल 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 अनि याल दिला हैन yes sir अब यसलाई प्रोपरमा लेख्नु छ भने याल 0 याल 3 2. हो here अब डेन्सिटी को Mass by volume. डेन्सिटी को पहिला फर्मुला भनौं Mass by volume. मास बाइ volume भोल्युम अब मास को त के युनिट हो थाहा छ मास लाई के युनिट डाइमेन्सनमा याम हो त M. केजी हो त हैन याम भोल्युम लाई कति निकाल्थे हामीले L. याम कति भयो याम M L minus 3 T O. T0.
डाइमेन्सन टी को त छैन सर माइनस छैन र नि ठीक छ अस्तिले दिएको होला फोर्सको पनि आउँछ अब त्यसरी फोर्सको ल सबैले निकाल्नु त फोर्सको डाइमेन्सन फोर्सको पनि आयो ML T minus 2. M0 L0 T minus 2. Minus 2. M0 हो 1 1 I know मात्र. M1 L1 T minus 2. हो यहाँ यहाँ T minus 2 हो 1 को त जनरली यहाँ लेख्नु पर्यो हैन यहाँ L T minus 2 हो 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 सर अब फोर्स हेर्ने त्यो पोलिनोमियल त्यो फोर्स कसरी निकाल्ने यहाँ T minus 2 कसरी आएर फोर्स भनेको यहाँ रिलेसन गर्न न्यूटन सेकेन्ड ल हो फोर्स भनेको मास इन्टु एक्सेलरेसन हो मास हामीले के पनि लिन्छ m एक्सेलरेसन भनेको कति हो एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर M1 L1 T1 मीटर पर सेकेन्ड स्क्वायर मीटर पर सेकेन्ड स्क्वायर मीटर के बाइ मीटर को रिप्रेजेन्ट के हो स्क्वायर लेन्थ अन सेकेन्ड स्क्वायर भनेको टाइम हो नि त टाइम भनेको कति भयो m इन्टु लेन्थ m भनेको मिटर रियल सेकेन्ड स्क्वायर माइनस माइनस 2 भयो अनि t माइनस 2 भनेपछि यसलाई कसरी लेख्नु m t माइनस 2 डाइमेन्सन अफ फोर्स अब ओरको निकाल्न सकिन्छ यसरी ओरको ल अब उसको निकाल्न चाहिँ मैले प्रेसरको निकाल्न प्रेसरको पहिला थाहा M1 T minus 2 कति M1 L minus 1 T power minus 2 t को पावर minus 2 यहाँ l minus 1 t को पावर minus 2 हो हो तपाईको त्यही आछ एकचोटी गर्ने त ल ट्राई गर्ने त्यसपछि म चेक गर्छु नि बोर्डमा तपाईको यही आछ प्रेसरको डाइमेन्सन यही आछ कि आफ्नो सबैको कमन आउनु पर्यो है आशय ल म गर्छु है प्रेसरको फर्मुला भनेको फोर्स by area एरिया हो फोर्स भनेको के छ फोर्स भनेको अघि निकालिसके m l t minus 2 एरियाको के हो एरिया भनेको मिटर स्क्वायर भनेको लेन्थ l स्क्वायर yes I l माथि गयो -2 भयो -2 + 1 -1 m l -1 t minus 2 ఎంత l स्क्वायर माथि गयो -2 भयो -2 + 1 भनेको l को पावर -1 भयो t minus 2 प्रेसर डाइमेन्सन अब ल यो त सबै निकाल्नु अब तिमीले डाइमेन्सन उसको निकाल्नु ल ग्रेभिटेशनल कांस्टेंट फाइन्ड द डाइमेन्सन अफ ग्रेभिटेशनल कांस्टेंट को डाइमेन्सन निकाल्नु ल यो क्वेशन सोधेछ 2 मार्क्समा पनि obtain the dimension of universal gravitational constant भन्छ g को ल निकाल्दा त तिमीलाई यसको भ्यालु थाहा छ होला याद इक्वल टु कसरी निकाल्ने रिलेसन g सँग ल सबैले निकाल्नु यो M minus 1 L3 M minus 1 L3 T minus 2 कति M minus 1 L3 and T को power minus 2 m minus 1 minus 1 T L L3 T L3 T minus 2 l को पावर 3 हो 3 हो सर -3 हैन l को ट्राई गर्ने त यो ग्रेभिटेशनल कांस्टेंट को कति आउँछ M minus 1 L3 T minus 2 तपाईको आछ
त्यही आछ ल हेर्नु याद गर्नु हाम्रो थाहा छ याको फर्मुला फोर्स ग्रेभिटेसनल फोर्स हो g कति अरे m1 m2 अपन v स्क्वायर हैन त हो अब g को निकाल्ने हामीलाई चाहिएको नि या v स्क्वायर अपन m1 m2 यसरी निकाल्ने कि या को त अघि हामी निकालिसके सीधे अब निकाल्नै पर्दैन कति m l v - 2 v भनेको के हो डिस्टेन्स हो हजुर डिस्टेन्स केमा निकाल्न गरिन्छ लेन्थ हैन त Length. भनेपछि l स्क्वायर लेन्थ अपन याम भनेको दुईटै मास हो भनेपछि यस्तो आयो याम भनेपछि याम को पावर 2 लेख्न पाएलाई पाए पाइयो यो के मास हो नि याम अनि याम यो डाइमेन्सन हो भनेपछि अब याम माथिको कति आयो याम 2 - 1 भनेपछि याम को 1 - 2 भनेको -1 याल 2 + 1 भनेको याल 3 याम minus 2 याल 3 t - 2 ठीक छ तपाईलाई ल यो त जनरली यिनीहरुको भयो अब अर्को एउटा छ रिलेटिभ डेन्सिटी भन्ने मैले सुने हो relative density रिलेटिभ डेन्सिटी अथवा मैले पढ्यो होला स्पेसिफिक ग्रेभिटी specific gravity रिलेटिभ डेन्सिटी भनेको डेन्सिटी अफ अब्जेक्ट by density of by density of water हो डाइमेन्सन निकाल्दा हेर्दै यसको फर्मुला यो कम्पेयर गरे हैन अब्जेक्टको डेन्सिटी वाटरको डेन्सिटीसँग कम्पेयर गरे रिलेटिभ डेन्सिटी भनेको रिलेटिभ डेन्सिटी भनेको डेन्सिटी अफ अब्जेक्ट अपन डेन्सिटी अफ वाटर स्पेसिफिक ग्रेभिटी भन्ने पनि हुन्छ अब यसको युनिट डाइमेन्सन निकाल्दा कति हुन्छ यसको डाइमेन्सन हुन्छ हेर्न त जनरली हेर्दा नि हुँदैन डाइमेन्सन किन माथि पनि डेन्सिटी छ तल पनि डेन्सिटी छ हुँदैन हो कि हैन unit cancel भइहाल्छ जसको हो सर त्यसको डेन्सिटी भन्ने हामीलाई याद गर्नु कसको डेन्सिटी भन्ने हैन डेन्सिटी मेन फिजिकल क्वान्टिटी दुईटै तल डिनोमिनेटरमा डेन्सिटी छ तल पनि डेन्सिटी छ डिनोमिनेटरमा भनेपछि यो त के भयो भन्दै डाइमेन्सनलेस भयो नि त हेर्न नि माथि पनि डेन्सिटी छ तल पनि डेन्सिटी छ यसको रेशियो यो भनेको प्योर रेशियोको टर्म हो प्योर रेशियोको टर्मलाई के हुन्छ प्योर रेशियोको टर्म जहिले पनि प्योर रेशियोको फिजिकल क्वान्टिटी जहिले पनि के हुन्छ डाइमेन्सनलेस हुन्छ हैन प्योर रेशियोको टर्म जहिले पनि डाइमेन्सन त माथि पनि डेन्सिटी छ तल पनि डेन्सिटी छ डेन्सिटी त काटिहाल्नु दुईटाको डाइमेन्सन काट्नु भयो अनि डाइमेन्सनलेस भयो अब युनिट हुन्छ हुँदैन त युनिट पनि हुँदैन हुन्छ त हुँदैन हुँदैन यसको पनि डेन्सिटी युनिट केजी पर मिटर कि तलको डेन्सिटी पनि केजी पर मिटर कि चाहे आइरन होस् वाटर होस् डेन्सिटी त एउटै हो नि त हैन डेन्सिटी एउटा फिजिकल क्वान्टिटी हो भनेपछि इट इज डाइमेन्सनलेस एन्ड युनिटलेस तिमीलाई क्वेशन 2 मार्क्समा सोध्छ है क्यान अ फिजिकल क्वान्टिटी बी डाइमेन्सनलेस एन्ड वाट युनिटलेस भन्न सोध्छ क्वेशन क्यान अ physical quantity be both dimensionless and unitless भनेर सोधिन्छ क्वेशन 2 सर कति मार्क्स मारे 2 मार्क्समा हो अब के भन्नु पर्यो यसको आन्सर yes कि no yes sir yes physical quantity both dimensionless and unitless for example भनौं relative density को के हुन्छ प्योर रेशियो भएको कारणले relative density भनेको density of object upon density of water दुईटाको डेन्सिटी न्यूमरेटर र डिनोमिनेटर डेन्सिटी भएर यसको डाइमेन्सन के हो डाइमेन्सनलेस भयो अर्को के छ एक्जाम्पल लिन पर्यो भने दुईटै स्पेन पनि डाइमेन्सनलेस हो र युनिटलेस पनि हो स्पेन भनेको त्यो फर्मको भ्यालु
स्ट्रेन भनेको फर्मुला चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ भन्नु अब दुईटै माथि लेन्थै लेन्थ छैन चेन्ज इन लेन्थ भयो भने लेन्थै हो तल पनि लेन्थै हो भने दुईटैकै डाइमेन्सन डाइमेन्सनलेस भयो स्ट्रेन पनि र युनिट टेस्ट पनि भयो माथिको मिटर छ भने तल मिटर भयो मिटर डिफ्रेन्ट काट्ने युनिट टेस्ट भयो भनेपछि डाइमेन्सनलेस र युनिट टेस्ट क्वान्टिटी के हो रिलेटिभ डेन्सिटी स्ट्रेन both are dimensionless and unit टेस्ट अथवा यसलाई प्योर रेशियो को टर्म भन्छ प्योर रेशियो टर्म भन्छ हो अर्को हामीले प्लेन एंगल को भन्नु हो प्लेन एंगल को के हेर्नु पर्छ अघि प्लेन एंगल भनेको कसरी निकाल्ने हो थीटा रेडियन फर्मुला के थियो Length of arc upon radius. Oh, length of arc upon radius. अब यसको डाइमेन्सन निकाल्नु पनि लेन्थ के हो लेन्थ को युनिट याले भइहाल्यो रेडियस को के हो रेडियस केमा मेजर गरिन्छ लेन्थ Length. भन्छ याले यो पनि काट्यो भन्छ यो पनि डाइमेन्सनलेस भयो डाइमेन्सनलेस भयो हो यो डाइमेन्सनलेस हो तर यो युनिट लेस होइन फेरि यसको युनिट छ यसको युनिट